बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ नेपाल लेख्न पाइयोस्। नमस्कार। आज पनि जनताको आवाज लिएर, तपाईहरुकै आवाज लिएर, पीडितहरूको आवाज लिएर, नेपाली सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको आवाज लिएर म दीपक खाँड उपस्थित भइसकेको छु। र कोभिड-19बाट, कोरोना भाइरसबाट हामी सबैलाई रक्षा गरून् भन्दै र रक्षा होस् भन्दै म भगवानसँग प्रार्थना पनि गर्दछु र पशुपतिनाथ भगवानसँग प्रार्थना पनि गर्दछु। सम्पूर्ण देवी देवताहरूसँग म प्रार्थना पनि गर्दछु। जहिले पनि मैले भन्ने गर्छु, यो कोरोना भाइरसबाट हामी बच्न एकदमै जरुरी छ। यसलाई मजाकको रूपमा नलिऊ। केही व्यक्तिहरूले मजाकको रूपमा लिनु भएको छ। पौडी खेल्न जाने, माछा मार्न जाने एकदमै झुण्ड बनाएर र न मास्क छ, न सेनिटाइजर युज गर्नु भएको छ, न आफ्नो सल मुखमा बेर्नु भएको छ, उहाँहरू माछा मार्न जानुभएको छ। र पिँढीहरूमा घरको बाहिर झुण्ड बनाएर बस्नु भएको छ। एक अर्कामा सोशल डिस्टेन्स छैन, सँगै टाँसिएर बस्नु भएको छ। यही हो त हामीले सुरक्षा अपनाएको। प्लिज केयर गर्नुहोस्, यसलाई मजाक नठान्नुहोस्। तपाईहरुले न्यूज हेर्नु भएको छैन भने प्लिज सोशल वेबसाइटहरुमा गएर न्यूज हेर्ने गर्नुहोस्। आज इन्डियाको हालत के छ हेर्नुहोस्। त्यस्तो विकसित मुलुक यूएई को हालत के छ, कतार को हालत के छ, साउदी को हालत के छ हेर्नुस्। सुनसान बनेको छ शहर। आज अमेरिकालाई हेर्नुस्, जो आफूलाई सुपर पावर ठान्ने देश, हरेक सुविधा सम्पन्न भएको देश। इटलीलाई हेर्नुस्। प्लिज म हात जोड्छु, मजाक नठान्नुस्। म हात जोड्छु तपाईहरुलाई। हामीमा जनचेतना आओस्, म भगवानसँग प्रार्थना गर्दछु। र हामी त्यति सम्पन्नशाली, एकदमै धेरै अमेरिका, इटली जस्तो, इन्डिया जस्तो विकसित मुलुक होइन हाम्रो देश। बिस्तारै प्रगति गर्दै थियो, तर अहिले आएर कोरोना भाइरसको कारण त्यो विकसितको यात्रा पनि सायद मलाई जहाँसम्म लाग्छ बिचैमा टुङ्गिनु पर्छ होला। धेरै गाह्रो छ। सबैमा कोरोना भाइरससँग बच्ने जनचेतना सबैमा आओस् भन्दै हिजो थलीबाट मलाई कल गर्नुभएको थियो जनताको आवाजमा। र दृष्टिविहीन हुनुहुन्छ, 1 महिनादेखि यहाँ बसिरहनु भएको छ, म के गरौँ भन्नुभएको थियो। उहाँ दुईटा दृष्टिविहीनलाई उहाँको गन्तव्य स्थानमा पुर्याउने कोसिस भएको छ र आज उहाँ आफ्नो गन्तव्य स्थानमा निक्लिनु भएको छ। हाम्रो प्रयास थियो र स्वयं उहाँहरूको पनि प्रयास थियो। त्यो प्रयासलाई हामीले मिलाएर उहाँलाई गन्तव्य स्थानमा पठाइएको छ। त्यस्तै गरेर रामहिटी बौद्ध वडा नम्बर 6 बाट एकजना महिला दिदीले फोन गर्नुभएको थियो राहत पाउनु भएको छैन भनेर। मैले तुरुन्त वडा नम्बर 6 का दिपेन्द्र लामाज्यूलाई कल गरेर मैले त्यहाँका प्रहरी नायब उपरीक्षक नवीन कार्कीजीलाई कल गर्न लगाएर मैले पनि स्वयं कल गरेर उहाँ दिदी महिलाले पनि राहत पाउनु भएको छ। त्यस्तै गरेर चावलबाट फोन आएको थियो, हामी अपाङ्ग छौँ, दुईटा बुढाबुढी छौँ, हामीसँग राहत छैन भन्नुभएको थियो। मैले
उहाँहरूलाई आज दिउँसो कल गरेर उहाँले पनि राहत पाउनुभएको छ या त्यहाँ राहत पुग्दैछ, उहाँले राहत एकदम 100% पाउनुहुन्छ। यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु एउटा प्रहरी भएर त्यो वृत्तको उहाँ इन्चार्ज हुनुहुन्छ, धेरै कुराको जिम्मेवारी लिनुपर्छ उहाँले। तैपनि उहाँले हाम्रो जनताको आवाजलाई सुनेर मैले आग्रह गरेँ, उहाँले त्यो राहतको वडा अध्यक्षलाई भनेर तुरुन्त त्यहाँ व्यवस्थापन गर्न थाल्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जनताको आवाजको तर्फबाट। त्यस्तै गरेर वसुन्धराबाट कल गर्नुभएको थियो। म तपाईँलाई अनुरोध गर्छु, तपाईँको घरमा चामल पुग्छ तर तपाईँको घरमा पानी छैन, जारको भने त्यो जारको व्यवस्था मिलाउन अलिकति गाह्रो हुन्छ, किनभने एउटा जार बोकेर मान्छे त्यहाँ जानलाई गाह्रो हुन्छ। त्यसको लागि अलि धेरै जार भएको भए या वरिपरि 20-30जना व्यक्तिहरू हुनुभएको भए हामीले मिनरल वाटर कम्पनीलाई भनेर अनुरोध गरेर तपाईँहरूको घरमा पुर्याइन्छ। तर एउटा जारको लागि अहिले लकडाउनको यो अवस्थामा एउटा जार बोकेर तपाईँहरूकोमा पानी पुर्याउनलाई गाह्रो हुने हुनाले हामीले रासनको मात्रै तपाईँलाई व्यवस्था गर्दैछु। र तपाईँलाई आन्द्रामा घाउ छ, मैले अहिले चाहिँ दुखेको दबाई खाएर बसिरहेको दिपक सर मलाई हेल्प गर्नु भन्नुभएको थियो। मैले कुनै हस्पिटलमा कुरा गर्दैछु, त्यो हस्पिटलले सायद तपाईँलाई हेल्प गर्छ होला र त्यसको जानकारी म तपाईँलाई गराउनेछु। त्यस्तै गरेर अर्घखाँचीबाट माला रानी उहाँले भन्न मिस्टेक गर्नुभएको रहेछ। मैले धेरै कोसिस गरेर बल्ल बल्ल यो गाउँ वडा नम्बर र गाउँपालिकाको यो नाम पत्ता लगाएँ। माला रानी भन्ने अर्घखाँचीमा गाउँपालिका रहेछ, वडा नम्बर 9। उहाँ एकजना बहिनीले फोन गर्नुभएको थियो, मेरो श्रीमानहरू हुनुहुन्न, बाहिर हुनुहुन्छ, हामी महिला मात्रै छौँ र यहाँ राहत बाँडिएको छैन भन्ने कुरा। बहिनी तपाईँलाई म जानकारी गराउन चाहन्छु, त्यो गाउँमा राहत बाँडिएको रहन्छ र मैले सिडिओ साहबलाई अहिले प्रत्यक्ष कुराकानीमा ल्याउँदैछु, अर्घखाँचीका प्रमुख जिल्ला अधिकारीज्यूलाई, र उहाँ मार्फत हामीले धेरै कुरा सुन्नेछौँ र उहाँको जानकारी अनुसार त्यहाँ राहत बाँडिएको छैन। अब भोलि पर्सिमा राहत बाँड्न लगाइन्छ र मैले पनि अनुरोध गरेर त्यहाँ राहत बाँड्नको लागि अनुरोध गरेको छु र उहाँहरूले अवश्य राहत बाँड्नुहुन्छ। त्यस्तै गरेर ललितपुर 19 नम्बर वडाको एकजना राई बहिनीलाई राहत पुगेको छैन दिपक सर भनेर ताराजीले, समाजसेवी ताराजीले मलाई कल गर्नुभएको थियो र उहाँको अनुरोधलाई मैले स्वीकार गरेर तुरुन्त मैले त्यहाँका वडा अध्यक्षलाई कल गरेर आज उहाँले पनि वडाबाट राहत लिएर जानुभएको छ। र यस्तै दुखी पीडित र हामी पनि नेपाली, म पनि नेपाली, तपाईँ पनि नेपाली, हामी नेपालीले यसरी नै सहयोग गर्न सधैँ पाइयोस् र यसरी नै जनताको आवाजबाट तपाईँहरूको पीडालाई धेरै गर्न नसके पनि थोरै भए पनि तपाईँहरूको भोको पेटमा हामीले पेट भर्न सकौँ। त्यो भन्दै आज मैले हाम्रो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ अर्घखाँचीका, ढिला नगरिकन अर्घखाँचीका प्रमुख जिल्ला अधिकारीज्यूलाई म यहाँ ल्याउन चाहन्छु र प्रत्यक्ष कुराकानीमा म जोड्न चाहन्छु। र त्यस्तै गरेर पूर्वका मेयर जुन एकजना भाइले राहत बाँडिएको छैन भनेर कल गर्नुभएको थियो, मैले उहाँलाई कल गरेर सायद हिजो राहत बाँडिएको छ, उहाँले राहत पाउनुभएको छ, म त्यस विषयमा नि कुरा गर्नेछु। अर्घखाँचीका सिडिओ हुनुहुन्छ विजयराज पौडेलजी, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। एकपल्ट हेरौँ। विदेशबाट फर्कनुभएका वा विदेशबाट फर्किएका व्यक्ति एवं हजुर नमस्ते। हेलो हजुर नमस्ते, हजुर कहाँ हुनुहुन्छ अहिले? हेलो हजुर नमस्ते, कहाँ हुनुहुन्छ अहिले? हजुर कहाँ, अहिले बाटोमा हुनुहुन्छ कि कतै, कहाँ हुनुहुन्छ? हजुर हेलो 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 हजुर मेरो आवाज सुन्नु भएको छ? लाइन कटिरहेको छ, सायद उहाँ अलि बाटोमा हुनुहुन्छ जस्तो लाग्यो मलाई। हेलो हेलो
हजुर मेरो आवाज सुन्नु भएको छ? हेलो हजुर मेरो आवाज सुन्नु भएको छ तपाईँले? हेलो हेलो हजुर आवाज सुन्नु भएको छ? हेलो हजुर सुन्नुभएको छ मेरो आवाज सुन्नु भएको छ तपाईँले? हेलो हजुर मेरो आवाज सुन्नुभयो? अहिले आवाज सुन्नुभयो मेरो? हेलो आवाज सुन्नुभयो मेरो? हजुर हेलो बोलेको बुझिएन, बोलेको आवाज आएन। म एकपल्ट फेरि ट्राई गर्दैछु। तपाईँले डायल गर्नुभएको नम्बर र आज पनि त्यस्तै नै तपाईँहरूको पीडा मर्का र तपाईँहरूलाई गाह्रो भएको छ भने मलाई कल गर्न सक्नुहुन्छ। एकछिनपछि म 98 633 26 979 को नम्बर खुला गर्नेछु। हेलो नमस्ते सर। नमस्कार हजुर सुन्नुभयो अहिले आवाज? अहिले बल्ल सुनियो। सर तपाईँको त्यहाँ प्रब्लम छ, तपाईँ टावरभन्दा अलिकति बाहिर हुनुहुन्छ जस्तो लाग्यो। कहाँ हुनुहुन्छ भन्नुहोस् त? होइन म रुममा छु, यहाँ ठिक छ सर। हो अहिले आवाज आयो होइन सर? अहिले क्लियर छ। क्लियर छ, ल ठिकै छ। जे होस् हजुरसँग कुरा गर्नको लागि जनताको आवाजमा जनताहरूले प्रतीक्षा गरिरहनु भएको छ। त्यो आवाज चाहिँ अब सुन्नुभयो जस्तो लाग्यो सबैले र भगवान्ले पनि सुन्नुभयो जस्तो लाग्यो। त्यो भएर अहिले चाहिँ कनेक्सन गरिदियो होइन त? हो सर हो। र अहिले म ढिला नगरिकन तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु। जुन हामीलाई चाहिँ एकजना बहिनीले फोन गर्नुभएको थियो हामीलाई मालारानी गाउँपालिका वार्ड नम्बर 9 बाट एकजना बहिनीले फोन गर्नुभएको, त्यहाँ राहतै बाँडिएको छैन अरे सर। यो के हो, यसको बारेमा अलिकति भनिदिनुहोस् न सर। राहत बाँड्ने क्रम जारी भइरहेको छ। हजुर अब यो गाउँ बस्ती भएको हुनाले मैले सम्बन्धित स्थानीय तहको प्रमुखजीलाई पनि सम्पर्क गरेँ। हजुर राहत बाँड्ने क्रम सुरु भइसकेको छ, तर अत्यावश्यक चाहिँ राहत चाहियो भनेर त्यति धेरै माग पनि भएको छैन। हजुर हामीले लिस्टिङ गर्दैछौँ, बाँड्दैछौँ। अब 2टा वडा बाँकी छ भन्ने कुरा गर्नु भएको छ उहाँले। अब भोलि पर्सिमा उहाँहरूले त्यो वडा नम्बर 9 का सम्पूर्ण पीडित जनताहरूले चाहिँ राहत पाउँछन्? राहत बाँडिन्छ सर, राहत पाउनुहुन्छ उहाँहरूले। अनि किन यस्तो ढिलाइ किन भएको सर, खास के कारण रहेछ? अब ढिलाइ कस्तो छ भने जस्तै यो राहत बजारमा बस्ने मान्छेहरू जसको चाहिँ दैनिक ज्याला मजदुरी गरेर चाहिँ दिनचर्या बिताउन पर्ने हुन्छ, उहाँहरूको चाहिँ तत्काल यो खानेची सकिन सक्छ। हजुर अनि उहाँहरूले चाहिँ राहतको लागि डिमान्ड गर्नुभयो होला। यो चाहिँ टोटल्ली गाउँ हो, गाउँमा उहाँहरू चाहिँ आफ्नै घर बसिरहनु भएको छ, तत्काल आवश्यकता देख्नु भएन होला। र हामीलाई माग पनि आएको छैन, त्यति साह्रै आत्तिएर राहतको लागि डिमान्ड पनि भएको छैन। तैपनि हामीले लिस्टिङ गर्दैछौँ भन्ने गाउँपालिकाको अध्यक्षजीको भनाइ थियो। भनेपछि अब जो छिटै त्यहाँका जोस वडाहरूले चाहिँ राहत पाउनुहुन्छ छिटै नै होइन सर? पाउनुहुन्छ, यसमा राहत पाउनुहुन्छ। अब यहाँ पहिला गाउँको एरिया भयो, त्यहाँ लिस्टिङ गर्दै जानु भएको छ। असाध्यै विकट ठाउँ छ। हजुर अनि लिस्टिङ गर्ने अनि बाँड्ने काम चाहिँ गराउनु भएको छ। 2टा वडा मात्रै बाँकी रहेछ, यो दुर्गमको वडा रहेछ यो। हजुर बाँड्ने काम हुन्छ, तुरुन्तै राहत पाउनुहुन्छ। अनि सर जस्तै कि त्यहाँ कहिले हो त्यहाँ एकदमै असिना परेर चाहिँ तपाईँको चाहिँ एकदमै हिमाल जस्तो त्यो गाउँ त्यो अर्घाखाँची नै एकदमै हिमाल जस्तो देखिएको थियो, यो कहिलेको घटना हो सर? त्यो यो 1 महिना अगाडिको घटना हो। तपाईँ हिँडिराख्नु भएको छ, तपाईँ वरि पुरा हिमाल जस्तो यो हिउँै परे जस्तो देखिएको छ सर। अर्घाखाँची जिल्ला सिद्धगङ्गा नगरपालिका हजुर जुन नेपालको सबभन्दा ठुलो नगरपालिका हो भूगोलको हिसाबले, त्यो नगरपालिकाका 3, 4, 5 र 12 नम्बर वडामा चाहिँ असिना पानी असाध्यै घनघोर तरिकाले आएको थियो। तर हामी तत्काल चाहिँ भोलिपल्टै त्यहाँ अवलोकन गरेर निरीक्षण गर्न गएका थियौँ। हजुर र करिब 10 करोड 12 करोड जतिको चाहिँ भौतिक क्षति भएको छ। 10 करोड जतिको यो कृषिजन्य हाम्रा खेती बाली नालीहरूको नोक्सानी भएको छ। र यो विषयमा हामीले निर्णय गरेर प्रदेश सरकारसँग केन्द्रीय सरकारसँग हजुर क्षतिपूर्तिको लागि पठाइसकेका छौँ। ए अनि यो एकपल्ट त्यहाँ एउटा घटना पनि भएको थियो, जस्तै कि त्यहाँ बँदेललाई चाहिँ
त्यहाँ अब त्यसलाई चाहिँ निगरानी गरेर त्यसलाई चाहिँ समात्ने कोसिस गर्दाखेरि त्यहाँ चाहिँ चितुवालाई चाहिँ असर परेको थियो भन्ने एउटा खबर पाएका थियौँ। यसमा के हो सर त्यो? यो विषयमा चाहिँ अब यो अर्घाखाँची यो पहाडी जिल्ला यो बँदेलले असाध्यै किसानहरूलाई दुःख दिने, बँदेलले किसानहरूलाई दुःख दिने भइसके पछाडि किसानहरू मिलेर बँदेललाई एम्बुस राख्नुभयो। एम्बुस राखिसकेपछि त्यो एम्बुसमा चितुवा परेको रहेछ। चितुवा परेपछि त्यो चितुवालाई हामीले चाहिँ नियन्त्रण सकुशल रूपमा नियन्त्रण गरेर अनि सन्धिखरा सदरमुकाम ल्याइएको थियो। त्यो एम्बुस पार्नको लागि त्यो अनुमति कहाँबाट लिनुभएको थियो त्यहाँका जनताहरूले? त्यहाँका जनताले अब सामान्य घरेलु आइडियाहरू गर्नुभएको थियो। उहाँले तारबार के मिलाउनु भएको थियो। त्यसमा चाहिँ अब यो चितुवाको खुट्टा चाहिँ बल्झिएको छ कि खुट्टा बल्झिएको कारणले गर्दाखेरि अनि चितुवा चाहिँ एम्बुसमा परेको रहेछ। अब हामी अहिले चाहिँ कोभिड-19 को एकदमै यो जटिल अवस्थामा छौँ र यो जटिल अवस्थामा अर्घाखाँचीका सम्पूर्ण जनताहरूलाई तपाईँ एउटा प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, त्यहाँको प्रमुख हुनुहुन्छ, त्यो नाताले त्यहाँका सम्पूर्ण जनताहरूलाई तपाईँले चाहिँ यो कोभिड-19बाट बच्नलाई, कोरोना भाइरसबाट यो सङ्क्रमणबाट बच्नको लागि के त्यस्तो क्रियाहरू अपनाउनु भएको छ, कस्तो कामहरू त्यहाँ थालनी गर्नुभएको छ, कस्तो जनचेतनाहरू फैलाउनु भएको छ? यो विषयमा जस्तै नेपाल सरकारले लकडाउनको नीति लागू गर्यो। लकडाउनको नीति लागू गरिसकेपछि हामीले अत्यावश्यक काममा बाहेक बाहिर ननिस्कनको लागि सूचना जारी गर्यौँ र कोही कसैले अब बिना काममा लकडाउन उल्लङ्घन गरेका भए नियन्त्रणमा लिने, गाडीहरू चाहिँ लकडाउन अवधिभरि सुरक्षा कर्मीकै प्रहरी कार्यालयकै नियन्त्रणमा राख्ने, व्यक्तिहरूलाई 2-4 घण्टा राखेर सम्झाएर पठाउने काम गरिएको छ र समयसीमा भन्दा लकडाउन पूर्ण रूपमा पालना गरिएको छ एउटा कुरा। अर्को कुरा अत्यावश्यक कामको लागि नागरिकहरूको अत्यावश्यक काममा निस्किन पर्दाखेरिको बहत हामीले पासको व्यवस्था गरी दैनिक उपभोग्य सामानहरू किन्ने, जनजीवन सहज बनाउने तर्फ पनि हामीले सहजीकरण गरिएको छ। अनि आज सुन्नमा आएको छ नौतुन्नाबाट चाहिँ लगभग 130 जना इन्डियाबाट आएका, भारतबाट आएका हाम्रा नेपालीहरू चाहिँ फेरि अर्घाखाँचीको गाउँघरमा आउँदैछन् भन्ने सुनिएको छ। यसको बारेमा अलिकति भनिदिनुहोस् त। यो बारेमा नौतुनामा क्वारेन्टाइनमा 130 जना अर्घाखाँचीवासी हुनुहुन्छ र अन्य जिल्लाका पनि धेरै मान्छे हुनु होला। हामीले हाम्रो मात्रै आँकडा लिएका छौँ र 130 जना मध्ये आज आधा मान्छे आउनु भएको छ, केही मान्छे आउनु भएको छ र भोलि पर्सि क्रमैसँग चाहिँ जिल्लामा हामीले चाहिँ सुनौली बोर्डरमा चाहिँ ऱ्यापिड टेस्ट गरी नेगेटिभ देखिएका जतिलाई जिल्लामा भित्राउँछौँ र हामीले क्वारेन्टाइनमा राख्छौँ। अब अन्तिममा सम्पूर्ण अर्घाखाँची जनताहरूलाई एउटा तपाईँ त अभिभावक पनि हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी भएको हैसियतले के भन्न चाहनुहुन्छ? उहाँहरूलाई यो लकडाउनको पालना कसरी गर्नुपर्छ र कोरोना भाइरसबाट कसरी बच्नुपर्छ र मनमा अरू भएका कुराहरू उहाँहरूलाई भन्न मनमा भएका कुराहरू यो जनताको आवाज मार्फत के भन्न चाहनुहुन्छ? सम्पूर्ण अर्घाखाँचीवासीलाई मैले पहिलो कुरा चाहिँ लकडाउनको नीति कार्यान्वयन गर्नको लागि आफ्नो सुरक्षा आफैले गर्नको लागि बिना काममा बाहिर ननिस्कन अनुरोध गर्न चाहन्छु र अति आवश्यक काम परेर बाहिर निस्किनु परे प्रहरीसँग समन्वय गरेर बाहिर निस्किन हुन पनि अनुरोध गर्न चाहन्छु र विशेष गरेर यो महामारीमा हामी आफै सचेत हुनुपर्छ, यो महामारीबाट बच्नुपर्छ। म सबैलाई यही अनुरोध गर्न चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाज जुन कार्यक्रमलाई एप्स मार्फत, इन्टरनेट मार्फत विश्वका हरेक कुनाबाट हेरिएको छ, सम्पूर्णले हेरिरहनु भएको छ नेपालीहरूले र नेपालभरि नै आज जनताको आवाज हेरिरहनुभएका ती दर्शकहरूलाई तपाईँले आफ्नो समय निकालेर आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है त सर। केही मौका दिनुभयो हाम्रा कुरा पनि राख्न, यसको लागि यहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद, थ्याङ्क यू सर। अर्घाखाँचीबाट प्रमुख जिल्ला अधिकारीजी हुनुहुन्थ्यो। त्यस्तै गरेर म अहिले एउटा रिपोर्ट देखाउन चाहन्छु, जुन रिपोर्ट तपाईँहरूले हेर्दा दाङ जिल्लामा प्रहरी प्रशासन र त्यहाँका बासिन्दाहरूले के हेरेर बस्नुभएको छ, यो कोरोना भाइरसलाई किन यसरी चाहिँ सजिलो रूपमा, सानो रूपमा एउटा सानो ज्वरो रुगाखोकी आएको जस्तो गरेर लिनुभएको छ, जुन ट्याब्लेट खाने बित्तिकै चट
सन्चो हुने जस्तो सोच्नु भएको छ, यो एउटा प्रश्नको विषय बनेको छ। यो रिपोर्टलाई म पहिला देखाउन चाहन्छु अनि त्यसपछि बल्ल मैले रिपोर्टरलाई लिएर आउँछु। यो हेर्न सक्नुहुन्छ, यो दाङ जिल्लाको यो नदी हो। यहाँ माछा मारिरहनु भएको छ। यहाँ सोसियल डिस्टेन्सको कुनै उ छैन, न कसैको मुखमा मास्क छ। हेर्नुहोस्, र यहाँ मजाले माछा मारिरहनु भएको छ उहाँहरूले। यो एकै ठाउँमा बसेर यसरी झुन्ड बनाएर हेर्नुहोस् त। शरद रिजालले दाङबाट यो रिपोर्ट पठाउनु भएको थियो, यो भिडियो पठाउनु भएको थियो। यो एउटा मोबाइलले खिचिएको हो, त्यसै कारण चाहिँ क्लियर नदेखिन सक्छ। र अहिले लकडाउनको बेला हामीले क्यामेराहरू, ठुल्ठुलो क्यामेराहरू अलि युज गर्न अलिकति गाह्रो हुने हुनाले हाम्रा शरद रिजालले दाङबाट यो हामीलाई भिडियो रिपोर्ट पठाउनु भएको थियो। यसै बारेमा बुझ्नको लागि हाम्रा काष्ठमण्डल टेलिभिजनका संवाददाता शरद रिजाललाई म फोन मार्फत प्रत्यक्ष कुराकानीमा ल्याउने कोसिस गर्दैछु। हाम्रो अहिले दाङमा हुनुहुन्छ र हाम्रा काष्ठमण्डल टेलिभिजनका संवाददाता हुनुहुन्छ शरद रिजालजी। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। विदेशबाट फर्कनु भएका वा विदेशबाट फर्किएका व्यक्ति एवं कोरोना संक्रमित व्यक्तिसँग जम्मा आधा किलो माछाको लागि, 1 किलो माछाको लागि यसरी आफ्नो ज्यान नै जोखिममा पारेर, र आफ्नो ज्यान मात्र होइन अरूको ज्यान पनि जोखिममा पर्नेछ, र अरूको मात्र होइन सबै नेपालीको ज्यान जोखिममा पर्ने सम्भावना छ। त्यसै कारण यस्तो गर्न प्रशासनले किन दिइरहेको छ, किन हेरेको छैन, यसको बारेमा हामी दाङबाट शरद रिजालको रिपोर्ट हामी सुन्न चाहन्छौँ। हेलो, नमस्ते शरद। अहिले तपाईँ कहाँ हुनुहुन्छ? अहिले म दाङमा छु सर, दाङमा ठ्याक्कै दाङमा छु मैले। तपाईँको रिपोर्ट हामीले भर्खर देखायौँ।
तपाईँले पठाउनु भएको भिडियो पिरियडमा यहाँ तपाईँको यो जुन राप्ती नदीमा माछा मार्ने सम्बन्धमा मैले तपाईँले त्यो भिडियो पठाएको थिएँ त्यहाँ तपाईँ त्यो देखाउनु भयो त हजुर त्यो राप्ती नदीमा त्यसरी खुल्ला रूपले त्यसरी माछा मारिरहेका छन् न एउटा सोसियल डिस्टेन्स छ न कसैको मुखमा मास्क छ न पन्जा छ बच्चाहरू त्यहीँ झुम्मिरहेका छन् होइन यो अलिकति एकदम यो डेन्जर अवस्था होइन न यो अत्यन्त यो चाहिँ तपाईँको सबैको चासोको विषय पनि बने हुनाले हामी पनि त्यस विषयमा रिपोर्टिङ गऱ्यौँ त्यहाँको त्यो भिडियोहरू सबै मैले खिचेर पनि गरेँ त्यस पश्चात मैले त्यसको सम्बन्धित निकाय सरकारवाला निकाय त्यहाँको स्थानीय निकायसँग पनि सम्पर्क गरेँ त्यसपछि जिल्ला स्थित प्रशासनिक निकायसँग पनि सम्पर्क गरियो त्यो विषयमा जानकारी गराइसकेको छ र त्यसले चाहिँ नियन्त्रण गर्ने भन्ने कुरो आएको छ त्यो विषय मैले एकदम सशक्त रूपले उठान गरेँ सर अनि के भन्नुहुन्छ त्यहाँका प्रशासन त्यहाँ अब प्रशासनिक अधिकारीज्यूहरूले त्यहाँका प्रहरीले के भन्नुहुन्छ यो त्यस विषयमा उहाँहरूले के भन्नुभएको छ भन्दा हामीलाई जानकारी भएन जानकारी नभएको कारणले गर्दा कतिपय मान्छेहरू त्यो अब त्यसरी गइरहेको रहेछ त्यो तपाईँले जानकारी दिनुभयो अब आगामी दिनमा त्यसलाई चाहिँ पूर्णतया नियन्त्रण गरिन्छ त्यसलाई चाहिँ हामी नियन्त्रण गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ सर अनि राप्ती नदीमा त त्यसमा त्यहाँ चाहिँ एउटा ठाउँमा त त्यहाँ माछा मारिएछ अन्य अरू ठाउँमा अन्य ठाउँमा पनि तपाईँको त्यो यो हुनसक्छ त्यो त्यस विषयमा पनि हामी रिपोर्टिङ गर्ने प्रयत्न गरिरहेको छौँ र अन्य तपाईँको जस्तो राप्तीदेखि बबई नदी पनि छ यता होइन यी यावत नदीहरूमा पनि त्यहाँ त्यस प्रकारको माछा मार्ने प्रवृत्ति हुनसक्छ भन्ने चाहिने भन्ने मनसाएका छ र हामी त्यस विषयमा पनि जानकारी लिने प्रयत्न गरिरहेको छौँ अनि त्यत्रो मान्छेहरू त्यो नदीमा जाँदाखेरि अनि प्रहरीहरूले चाहिँ के चेक जाँच गरिरहेको रहेछ त्यहाँ प्रहरीले चेक जाँच गरेका छैनन् यस विषयमा हामी जानेका तमाम पत्रकारहरूले यस विषयमा हामी खोज गरिरहेका छौँ र अन्य साथीहरू पत्रकार साथीहरूले यो न्युज अत्यन्त हाइलाइटका साथ उठाइराख्नु भएको छ दाङमा र उता हाम्रो देउखरी साइडका पत्रकार साथीहरूले पनि यस विषयले अत्यन्त चाहिँ अर्जुन दृष्टिका साथ फोकस गरेर त्यस न्युजलाई एकदम उजागर गरिराख्नु भएको छ समग्र रूपमा अबदेखि चाहिँ अब आगामी दिनमा चाहिँ त्यो त्यस प्रकारको प्रवृत्ति दोहोरिन नदिने प्रतिबद्ध जाहेर भएको छ यहाँको स्थानीय निकायदेखि अब अन्य सम्बद्ध निकायहरूले अनि सर त्यहाँ चाहिँ 10 नम्बर वडा 11 नम्बर वडा र 2 नम्बर यी वडाहरूमा चाहिँ राहतको अलिक धेरै कुराहरू आउँथ्यो अनि हामीले त्यहाँ कुरा गरेर राहत पुर्याउनलाई हामीले चाहिँ आग्रह गरेका थियौँ त्यहाँ राहत पुगेको छ कि छैन तपाईँलाई जानकारी छ राहत अहिले तपाईँको यो दाङको घोराई उपमहानगरपालिकाको 16 नम्बर 15 नम्बर वडाहरूमा यहाँको स्थानीय निकायले यहाँको चाहिँ जनप्रतिनिधि वडा अध्यक्षहरूले राहत वितरण गरिरहनु भएको छ र एकदम अत्यन्त राम्रो ढङ्गले राहत वितरण भइरहेको छ र आज लमै नगरपालिकामा पनि त्यहाँ पनि राहत वितरणको सन्दर्भमा नेपाल मानव अधिकार सङ्गठनले त्यहाँ अनुगमन गरिरहेको छ र अत्यन्त राम्रो ढङ्गले राहत वितरण भइरहेको छ भन्ने कुरा आएको छ अब यो नेपाल सरकारको एकद्वार प्रणाली अनुरूप राहत वितरण गर्नुपर्ने भएको कारणले गर्दा अब स्थानीय निकाय जनप्रतिनिधिको रोलबाट राहत वितरण भइरहेको छ सर राम्रो तरिकाले भइरहेको छ त्यहाँ एउटा वडा नम्बर 10 मा के नुन नपाएर त्यहाँबाट चाहिँ 10 किलोमिटर चाहिँ जानुपर्छ साल ट्रेनिङ त्यहाँ त्यति टाढा छ हाम्रो यहाँ नुन छैन भन्ने कुरा पनि आएको थियो यसको विषयमा नि बुझ्नु होला र त्यहाँ क्वारेन्टाइनमा कतिजना मान्छे छन् केही जानकारी छ तपाईँलाई क्वारेन्टाइनमा अहिले तपाईँको यता बिजोरीको क्वारेन्टाइनको सन्दर्भमा मैले अघि जानकारी लिए अनुसार यहाँ तपाईँको अहिले भर्खरै उता जिल्लामा आउनुभएका मान्छेहरू प्रशासनतिरबाट अन्यतिरबाट आउनुभएकाहरूलाई राख्ने तयारीमा छ र पहिलेको पूर्व जति राखेका थियो उहाँहरूको रिपोर्ट आइसकेको छ उहाँहरूले चाहिँ उहाँहरू यहाँ त्यहाँ नराखिएको जानकारी पाइएको छ र अहिले नयाँ चाहिँ राख्ने क्रममै छ राखिरहेको छ अहिले एक्ज्याक्ट त्यो सङ्ख्या तथ्याङ्क चाहिँ छैन मसँग यति बेला तर नयाँ जति पनि आउनुभएको जिल्लामा चाहिँ आउनुभएको छ दाङमा अन्यत्र जिल्लाबाट अन्यत्र चाहिँ राजधानीतिरबाट उहाँहरूले राखिराखेको छ र त्यो एक्ज्याक्ट तथ्याङ्क म त्यो तथ्याङ्क लिने जम्मा गरिरहेको छ तपाईँले भोलि दाङका वासीहरूले चाहिँ त्यहाँका चाहिँ होइन त्यहाँका वडाका त्यहाँका प्रतिनिधिहरूले पीडितहरूलाई चाहिँ राहत पुऱ्याएका छन् कि छैनन् त्यो एउटा र त्यहाँ सुन्नमा आएको छ निकै ब्ल्याकमा सामानहरू पनि बिक्री वितरण भइरहेको छ भन्ने हामीलाई चाहिँ जनताको आवाजमा अस्ति एकजना व्यक्तिले हामीलाई चाहिँ भन्नु पनि भएको थियो होइन त्यस कारण यसको पुरा रिपोर्ट तयार पारेर भोलि फेरि हामी जनताको आवाजमा तपाईँको रिपोर्ट देखाउनेछौँ एकपल्ट यसको तयारी गर्नु हुन म अनुरोध गर्दै अहिले पनि हामी छुट्टिन्छौँ है त शरद हजुर हस् हाम्रो काष्ठमण्डप टेलिभिजनको प्रस्तुति जनताको आवाजमा एकदमै हुनार जर्नलिस्ट हुनुहुन्छ संवाददाता युवा पत्रकार हाम्रा शरद रिजाल हुनुहुन्थ्यो र शरद रिजालले आफ्नो भनाइ राखेर जानुभएको छ आफ्नो रिपोर्ट हामीलाई जारी गरेर जानुभएको छ
अब म ढिला नगरिकन आज म आफ्नो स्टुडियोको नम्बर 9863362979 को नम्बर म खोल्न गइरहेको छु र 9863362979 को नम्बरमा अब तपाईहरुले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ र आफ्नो कुरा एकदमै छोटोमा राखिदिनु होला र तपाईहरुलाई म अनुरोध पनि गर्न चाहन्छु एक्लैले अहिले म आफ्नो स्टुडियो यो टेलिभिजनको स्टुडियो बनाएर आफ्नो घरमा म पनि लकडाउनको पालना गर्दै आफ्नै घरमा बसेर तपाईहरुलाई प्रत्यक्ष प्रसारण मैले गरिरहेको छु र यो प्रत्यक्ष प्रसारणमा म आफैले यहाँबाट स्टुडियो सबै आफै गरेर मैले चाहिँ चलाइरहेको छु त्यसैकारण कुनै कमजोरी भएमा म क्षमा चाहन्छु। हेलो नमस्ते कहाँबाट को बोल्नु होला? नमस्कार कहाँबाट को बोल्नु? म भरतपुर 10 बाट सर। हजुर भन्नुस्। हिजो फोन गर्छु भन्नुभएको थियो, फोन गर्नु भन। के को विषयमा थियो सर? हजुर मेरो यो बिरामी छन् कि घरमा परिवार। यो तपाईले हिजो गर्नु भएन होला, अस्ति गर्नु भयो तपाईले? अस्ति हजुर। हजुर मैले यसको विषयमा मैले सबैलाई मैले भनेको छु र हाम्रा चितवनमा धेरै समाज प्रेमीहरू हुनुहुन्छ, सामाजिक कार्यकर्ता हुनुहुन्छ, उहाँलाई मैले भनेको छु हैन र तपाईलाई कल आउँछ, उहाँहरु तपाईको नम्बर मैले उहाँहरुलाई दिएको छु र अहिले मेन हाम्रो मुद्दा भनेको राहतको विषयलाई मुद्दा छ। हरेकको घरमा चुलो बाल्न जरुरी छ। कतिजना नेपालीहरू पीडित छन्, बिमारी भनेको तपाईले हस्पिटल नजिक छ, त्यहाँ वरपरका समाजसेवी पनि हुनुहुन्छ हैन, तपाईलाई त्यस्तो प्रब्लम पर्दैन। अनि तपाईलाई अहिले चाहिँ के छ, तपाईको चाहिँ घरमा रासन पानी छ अहिले? रासन पानी सिद्धिन सर। तपाईको त्यहाँ वडाले राहत दियो थियो नि तपाईलाई? केही दिएन मलाई अहिलेसम्म। तपाई कहाँबाट आउनु भएको? मेरो घर त यता स्याङ्जा हो, बस्ने हो। तपाई अनि के त्यहाँ भाडामा बस्नुहुन्छ कि केमा भन्नुस् त? भाडामा हो। अनि त्यहाँको घरबेटीले तपाईको नम्बर के रे सिग्नेचर गरेर त फर्म त बुझाइदियो होला नि त वडामा? कति नम्बर वडा? 10 नम्बर वडामा। अनि बुझाइदियो होला नि त? 10 नम्बरको कटर चोक यो स्वस्ति टोल। त्यहाँ स्वस्ति टोलमा चाहिँ तपाईको त अनि राहत बाँडेको थियो जस्तो लाग्छ मलाई। खोइ सर केही थाहा छैन। अनि तपाईले राहत नपाउनु कारण के हो त? तपाईले मसँग बोल्नुस् न, तपाईले टिभी नहेर्नुस्, मसँग बोल्नुस् त। तपाईले मसँग धेरैको फोन आउँछ, तपाईसँग म यो जानकारी लिन चाहन्छु। तपाईले मुख्य रूपमा तपाईका फर्म भरिएन? खोइ फर्म पनि केही थाहा भन्छ सर। अनि तपाईको घरबेटीले तपाईलाई फर्म भर्नलाई आग्रह गर्नु भएन? तपाईले एकपल्ट के बुझ्नुस् भने घरबेटीलाई हाम्रो राहतको लागि तपाईहरुले फर्म किन नभर्नु भएको, फर्म आएको आएन र त्यहाँको तपाईलाई प्रतिनिधिको नम्बर दिन्छु र तपाईको नम्बर म प्रतिनिधिलाई दिन्छु र प्रतिनिधिले तपाईसँग कुरा गर्नुहुनेछ र तपाईले चाहिँ कल आएपछि आफ्नो फोन उठाउनुस् है त। हस् त नमस्ते। वार्ड नम्बर 10 बाट हुनुहुन्थ्यो। एउटा कुरा म तपाईलाई के आग्रह गर्न चाहन्छु भने धेरै बिरामी हुनुहुन्छ, सबै बिरामी को अहिले अवस्था अलिकति नाजुक छ, किनभने तपाईको हामी लकडाउनमा छौं, हामी जान सक्दैनौं र तपाईहरुले पनि अब हस्पिटलमा लानको लागि पैसा छैन होला या के होला हैन, त्यसैकारण चाहिँ गाह्रो परिस्थिति छ। यो यहाँ पैसाको कुराहरु आउँछ। सकभर तपाईले चाहिँ आफ्नो वडामा यो कुराहरु राख्नुस् र मैले तपाईको मात्रै हैन धेरै जनाको यहाँ स्वास्थ्यको कुराहरु छ। मैले स्वास्थ्य मन्त्रीज्यूसँगै डाइरेक्ट कुरा गरेर यस समस्याको समाधान कसरी सुल्झाउने भन्ने कुरामा उहाँसँग मैले कुरा गरिरहेको छु र उहाँहरुलाई यसको विषयमा विशेष रूपमा ध्यान दिनु हुन आग्रह पनि गरिरहेको छु। हेलो नमस्ते। हेलो नमस्ते। हेलो नमस्ते। हेलो नमस्ते। मैले तपाईको फोन काटे, तपाईले मलाई कल गरेर तपाई अन्त बोलिरहनु भएको छ। त्यसकारण प्लिज म तपाईलाई विनम्र अनुरोध गर्छु, टेलिभिजनको आवाज कम गरेर मसँग बोल्नु होला र हामी प्रत्यक्ष प्रसारणमा छौं। प्रत्यक्ष प्रसारणमा बोल्दाखेरि तपाईको मोबाइलको आवाज र टेलिभिजनको आवाज जुधेर केही बुझिदैन। त्यसकारण म अनुरोध गर्दछु र आवश्यक छ भने कल गर्नु होला, त्यतिकै कल नगर्नु होला। तपाईलाई कुनै समस्या छ, तपाईको घर वरिपरि राहत बाँडिएको छैन या तपाईले राहत पाउनु भएन या तपाईको नाम छुट्यो हैन, तपाई कहीं बीच बाटोमा अल्पत्र पर्नु भएको छ भने मलाई कल गर्नुस्। हेलो नमस्ते।
हेलो नमस्ते। हजुर नमस्ते। तपाईँले टेलिभिजनको भोल्युम कम गर्नु त, पहिलो सुरु टेलिभिजनको भोल्युम कम गर्नुहोस् त सर, नभए तपाईँ अलिकति टाढा आएर बोल्नुहोस्। हजुर भन्नुहोस्, के थियो होला भन्नुहोस् त। कहाँबाट बोल्नुभयो, कहाँबाट बोल्नुभयो भन्नुहोस् त, कहाँबाट बोल्नुभयो भन्नुहोस् त। के थियो होला भन्नुहोस् त हजुरको। मेरो चाहिँ तपाईँको चाहिँ मैले रात चाहिँ मलाई मिलेन, हेर्नुहोस् गएको, मलाई त्यो राजधानी बनाउनु गएको हजुर। अनि त्यहाँबाट मलाई ऊ चाहिँ अध्यक्षहरूले सबै गाउँका मान्छेले धम्कायो मलाई, हेर्नु न सर, मलाई खाना पाएन, मलाई बहुत भोग्नु नआयो, हेर्नुहोस् अहिले अध्यक्ष गरेको मान्छे हुन् म हजुर। धम्कायो किन राजधानी तर चाहिँ मलाई चाहिँ दिएन, हेर्नुहोस् किन धम्कायो तपाईँलाई? मलाई चाहिँ अध्यक्षले मैले टिकट बाँधेको भनेर चाहिँ मलाई धम्का पाएँ, हेर्नुहोस् मेरो जग्गा छ हेर्नुहोस्, 4 रेखा जग्गा छ, मेरो छैन भन्दैन, मैले छ हजुर जग्गामा अहिले आएको छैन नि, हेर्नुहोस् बल्ल मकै खेती लागिरहेको हेर्नु, तर चाहिँ मलाई उल्टो धम्कायो। कति नम्बर एकदम धम्कायो मलाई। नवलपुर कति नम्बर वडामा यो भयो घटना? 13 गैँडाकोट 13। हाम्रो यसको गैँडाकोट 13 भनेपछि गैँडाकोट नगरपालिकै हो यो? हजुर नगरपालिकै हो यो। हाम्रो छत्रजी हुनुहुन्छ नि यसको मेयर, छत्रजी हुनुहुन्छ होइन? हजुर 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 यो परम्पराले हुन्छ, छत्रजी हुनुहुन्छ उहाँको मेयर। मेयर साहब हुनुहुन्छ। ल ठिकै छ, ल ठिकै छ। अनि के भयो भन्नुहोस् त तपाईँलाई? अनि उहाँहरूले रात किन तपाईँले पाउनुहुन्न भनेर उहाँहरूले कसरी भन्नुभयो, के कारण भन्नुभयो, यो कुरा भन्नुहोस् त। यो म हुने खाने भयो, मेरो चाहिँ 2टा मेरो श्रीमती मेरो छोरी चाहिँ बाहिर हुनुहुन्थ्यो हजुर। बाहिर हुँदाखेरि अहिले उनीहरू लकडाउनको हुनाले बाहिर गएर चाहिँ काम गरेर चाहिँ अलकत्र परेको थिएन हजुर। निकाल्यो, काम घरैसी काममा गएको हो, उनीहरू निकाल्यो उनीहरूले हजुर कुवेतमा गएको हजुर। तर चाहिँ 2 जना महिला बाहिर गएको हुनाले मलाई चाहिँ छोरीको अपरेसन हुन गएर नेपाल आउँदैछ अहिले। तपाईँले एउटा कुरा इमान्दारीपूर्वक आज जनताको आवाजमा तपाईँले साँचो बोल्नुहोस् त। तपाईँको घरमा रासन पानी नभएर तपाईँसँग खाना नभएर जानुभयो? एकदम चुलो बोल्न मलाई अवस्था छ। मैले यहाँ चोटको मान्छेलाई अघि अवस्थालाई भनेको थिएँ मैले हजुर। तपाईँको नाम चाहिँ नलेखेको हो त, तपाईँ पनि हामी पनि आइएर तपाईँको घरमा मैले अनलाइन लेख्न दिएको थिएँ, मैले त्यसो गर्दा तपाईँ छुट्नु भनेर भनिदिएको आजै कुरा भयो। ल ठिकै छ, तपाईँले राहत कुनै पनि हातमा पाउनुहुन्छ। तपाईँ एउटा नेपाली भएपछि तपाईँ त्यहाँ भोकै मर्नु हुँदैन र तपाईँले राहत पाउनुहुन्छ। र सुन्नुहोस् अर्को कुरा, त्यहाँका मेयरले मैले उहाँको अन्तर्वार्ता लिइसकेको छु। उहाँ मेयर साहबले मेरो नगरभित्र कोही पनि व्यक्ति, चाहे इन्डियन होस् चाहे विदेशबाट आएका हुन्, कोही पनि व्यक्ति भोकै हुनुहुन्न र हामी भोकै हुन दिन्नौँ भनेर भन्नुभएको छ। म ठिकै छ, यसो गर्छु, सुन्नुहोस्, मैले तपाईँको कुरा बुझिसकेँ। धेरैजनाको कल आउँछ, तपाईँ जस्तै पीडितको धेरैजनाको कल आउँछ होइन। म अहिले काट्छु र तपाईँलाई म एकछिनपछि यही नम्बरमा म तपाईँलाई कल गर्छु, नभए भोलि हाम्रो प्रतिनिधिले तपाईँलाई कल गर्नुहुनेछ है त। ठिकै छ, तपाईँको सुन्नु न, अब अरू समस्याको कुराहरू पनि हामी अरू फोनमा गरौँ होला होइन। अहिले तपाईँको यो विशेष कुरा चाहिँ 13 नम्बर वार्डमा तपाईँले राहत पाउनु भएन। 13 नम्बर वडाका अध्यक्षले तपाईँलाई धम्काउनु भयो र तपाईँलाई राहत दिन्न भनेर भन्नुभयो जस्तो कुरा आयो होइन। ल म यही कुरालाई अहिले चाहिँ लिन्छु है त। हस्, र तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, मैले कति ठाउँमा तपाईँको चाहिँ राहत वडा अध्यक्षज्यूहरूलाई राहत भनेर पठाउन थाल्दाखेरि त्यहाँ पुग्दाखेरि घरमा बोराको बोरा चामल भएको देखेँ। त्यस कारण यस्तो पनि नगरिदिनु होला है, म आग्रह गर्न चाहन्छु। हेलो नमस्ते। हेलो हजुर नमस्ते, कहाँबाट को बोल्नु होला? हजुर म सामसे बजारदेखि बोलेको, रूपन्देही बुटलबाट बोल्नुभयो होइन। भन्नुहोस् त, के थियो तपाईँको गुनासो, भन्नुहोस् त। मेरो गुनासो म खासमा आफन्तीको घरमा आएको थिएँ, लकडाउनमा परेर बन्द भएर बसेँ म। हजुर। मेरो आफ्नो साथमा पैसा परेको थियो, एटिएममा त थियो, एटिएम खुल्दैन, त्यो मैले अहिलेसम्म जनताको अब सुनिरहेको छु। तर हजुर, तपाईँ कुन ब्याङ्कको भन्नुहोस् त, कुन ब्याङ्कको भन्नुहोस् त? मेरो एनआइसिएस छ। एनआइसिएस एटिएम त खुल्न पर्ने हो त, एटिएम त खुल्ला छ त। एटिएमहरू खुल्ला त्यस्तो जानकारी केही पनि पाएको थिएन। होइन, एटिएम त तपाईँ खुल्ला छ, यो चाहिँ 100% नै हो। एटिएम खुल्ला छ। तपाईँले एउटा काम के गर्नुहोस्, 100 नम्बरमा कल गर्नुहोस्, 100 नम्बरमा कल गर्नुहोस् र म नभए त्यहाँका डिएसपी साहब हुनुहुन्छ,
है। म डेसी साहबको नम्बर दिउँला, नभए तपाईँले 100 नम्बरमा कल गर्नुहोस्। आफ्नो यही जसरी जनताको आवाजमा तपाईँले भन्नुभएको छ त्यसरी स्पष्ट रूपमा भनिदिनुहोस्। तपाईँको समस्या प्रहरीले समाधान गर्नेछ र तपाईँलाई कुनै बाधा अडचन आएमा मलाई यही नम्बरमा, मेरो यो नम्बर स्टुडियोको नम्बर अफ भए पनि तपाईँले मेसेज गरिदिनु होला। हामीले तपाईँलाई चाहिँ त्यो गन्तव्य स्थान तपाईँको ठाउँसम्म हामी पुर्याउनको लागि प्रहरीसँग अनुरोध गर्नेछौँ है त। हस्, थ्याङ्क यू। तपाईँहरू टेन्सन नलिनुहोस्, म आग्रह गर्न चाहन्छु। प्रहरी पनि हाम्रा साथी हुन्। प्रमुख जिल्ला अधिकारीज्यूले पनि धेरै खटिरहनु भएको छ, त्यहाँका मेयरहरूले पनि धेरै खटिरहनु भएको छ, वडा अध्यक्षहरूले पनि आफूले भनेसम्म भएसम्म गरिरहनु भएको होला। तर मान्छे हो, भुलचुक हुन्छ, किनभने उहाँहरू पनि भगवान होइन। त्यसै कारण तुरुन्त नेगेटिभ नलिनुहोस् र आफूले पनि संयमतापूर्वक त्यहाँ जाने र आफ्नो दुःखहरू र घरमा ल्याएर हेर्नुहोस्, तपाईँहरूले भनेर देखाउने कोसिस गर्नुहोस्। अवश्य उहाँहरूको मन पलाउनेछ। हेलो नमस्ते। हेलो नमस्ते। हजुर नमस्ते। कहाँबाट को बोल्नु होला भन्नुहोस् त? रामेटीबाट। भन्नुहोस् के थियो होला? भन्नुहोस् के थियो होला? हेर्नु न सर, यो हामीले त यो यसो औषधि उपचार गर्नेहरू केही पाएन पनि, यहाँ सासू बिरामी भएर लिएको छ, अलपत्र पर्यो सर। यसो हस्पिटल जाने यसो उयो पनि भएन, खाने यो पनि छैन। अब यस्तो छ, अब अहिले यो स्वास्थ्यको समस्याहरू धेरै आएको छ, सबैको घरमा बिरामी छन् होइन। अब एउटा कुरा के छ, सबैभन्दा ठुलो कुरो पैसाको कुरा आउँछ यहाँ स्वास्थ्य चेक जाँच गर्नको लागि, र अहिले कसैसँग पैसा पनि छैन। छातीको समस्या भएर चाहिँ सासूलाई लिएको भएको जति पैसा पनि अब सबै सकिसक्छ। यो रासिन पानी पनि अब अस्ति एकचोटि दिएको थिएँ, त्यो 10 किलो चामल थियो, त्यो सिद्धियो। खै के गर्ने सर, बिजोको भयो। बिरामी सासू घर सुताइरहेको छ। तपाईँले यो हिजो अस्ति जस्तै कि राहतको विषयमा तपाईँले कुरा गर्नुभएको थियो जनताको आवाजमा? हजुर, राहतको विषयमा कुरा गर्नु, तपाईँले राहत पाउनु भएको छैन? त्यहाँ वडा नम्बर रामेटीबाट त धेरै फोन आउँछ। आज पनि हिजो एकजना 5 किलो चामल अनि 1 किलो दाल अनि आधी लिटर तेल अनि दाल दिएको 1 किलो। अनि तपाईँले फर्म भर्नुभएको बार पाएको थियो? फर्म भर्नुभएको थियो? हजुर, संस्थाले दिएको त सर। संस्था भने वडाले दिएको होइन? वडाले। अनि अहिले त्यो चलिरहेछ कि के भयो? हजुर सर, त्यो चामलहरू त होला नि त अहिले 2-4 दिन खानालाई पुग्ने होला नि अहिले? 5 किलो चामल थियो, अब त्यो सिद्धियो। अब कतिजना तपाईँले कतिजना 2-3 किलो गर्दै लिइराखेको छ। झन् धेरै छ। अब सासू ससुरालाई बोलाएको थियो उपचार गर्नको लागि, अनि धेरै फ्यामिली छ। अब तपाईँको त्यहाँ एकजना बराबर त्यहाँ मापदण्ड छ कति किलो दिने भने त्यो अनुसार तपाईँलाई दिएको होला। र यदि तपाईँले राहतै नपाउनु भएको पनि मैले राहत दिलाइदिन्छु, किनभने त्यहाँबाट हिजो पनि एकजना बहिनीले फोन गर्नुभयो, आज राहत पाउनु भएको छ। धेरैजना रामेटीबाट धेरैजनाले फोन गर्नुहुन्छ, धेरैजना लगभग अहिले 10-15 जनालाई हामीले त्यहाँ राहत प्रदान गरिसक्यो वडा अध्यक्षलाई भनेर। यो के भइरहेको छ हामीलाई थाहा भएको छैन, हामी पनि बुझ्न सकिरहेको छैनौँ। अब एउटा काम के गरौँ, अहिलेलाई चाहिँ तपाईँलाई राहत को प्रब्लम छ भने म त्यहाँको वडा अध्यक्षलाई भनेर म कुरा गर्न लगाइदिन्छु, तपाईँलाई फोन आउँछ होइन। अरू स्वास्थ्यको विषयमा हामीले स्वास्थ्य मन्त्रीजीसँग कुरा गर्ने कोसिस गरिरहेका छौँ र विभिन्न हस्पिटलहरूमा कुरा गर्ने कोसिस गरिरहेका छौँ। र तपाईँको आवाज जुन अहिले बोलिरहनु भएको आवाज सम्बन्धित निकायले सुनिरहनु भएको होला, उहाँहरूसँग नि हामीले सबैको बहिनी सबैको घरमा छ, सबैको घरमा बिरामी सबैको घरमा छन् होइन। सबैको घरमा बिरामी यही छ कि तपाईँको जस्तो समस्या सबैकोमा छ। कसैको बाथको बिरामी छ, कसैलाई क्यान्सरको ऊ छ होइन। त्यो धेरै समस्या छ, यो तपाईँको मात्रै समस्या होइन बहिनी। हामीले यसको लागि चाहिँ सम्बन्धित निकायमा सरकारसँग कुरा गर्ने कोसिस गरिरहेका छौँ। र यो आवाज तपाईँहरूको यो जनताको आवाज लिएको कारण नै यही हो। तपाईँको आवाज अहिले विभिन्न सरकारका औदामा बसेका व्यक्तिहरूले हेरिरहनु भएको छ होला, उहाँहरूले पनि केही यसको बारेमा सोच्दै हुनुहुन्छ होला होइन। र यसको बारेमा हामी भोलि तपाईँलाई खबर गर्नेछौँ है त। धेरै समस्या छ, यो स्वास्थ्य सम्बन्धी नै बढी समस्या छ। र म के अनुरोध गर्न चाहन्छु, यो अहिले हामीले स्वास्थ्य सम्बन्धी चाहिँ बढी सरकारसँग हामीले पहल गर्ने कोसिस गरिरहेका छौँ। यसलाई कसरी गर्ने, एउटा गरिब जनताले कसरी चेक जाँच गर्ने भन्ने बारेमा हामीले त्यहाँ गर्दैछौँ। र नमस्कार, यसको विषयमा हामी
केही दिनपछि जानकारी लिएर आउनेछौँ। र हजुर नमस्ते, कहाँबाट को बोल्नु होला? चितवनबाट सरिमिना शर्मा बोलेको। हजुर के थियो होला भन्नुहोस् त। ओके, म मुटुसम्म अघि लकडाउनले गर्दाखेरि हेर्नुहोस् गाडीहरू बन्द भयो, साह्रै समस्या भयो, हामीलाई साह्रै आपत्ति पाइयो। दिनदिनै मुटुको आफै बिमारी हो, बिचमा सासै रोकेर बन्द जस्तो हुन्छ। कहाँ जानु भनेको के हो कसो, म त साह्रै आपतमा यही मर्ने भए उपचार नगरिकन जस्तो भएर, त्यही भएर तपाईँसँग गुनासो बोलेको मैले। तपाईँको के अरे मेडिकल रिपोर्टहरू सबै छ? मेडिकल रिपोर्टहरू मेरो सिएमसीमा भर्ना गरेर राखेको रिपोर्टहरू सबै छ। अनि तपाईँले अहिले चेक जाँच कहाँ गराइराख्नुहुन्थ्यो? सिएमसीमा गयो, एक्कासी मेरो मुटु दुखेर हो कि सर, एक्कासी मुटु दुखेर सास फेर्न नसकेर सिएमसीमा गएको, अनि मुटुको प्रब्लम छ भनेर भन्नुभयो, नर्मल देखाएको छ भन्ने। तपाईँ काठमाडौँ जानको कारण के? मतलब काठमाडौँमा जसम्म जान लाउनुभएको? हजुर। अनि तपाईँ घर कहाँ हो? घर चितवन हो। अनि अलिक त्यहाँ चितवनमा को हुनुहुन्छ अहिले? हजुर, चितवनमा को हुनुहुन्छ? तपाईँ घरमा को हुनुहुन्छ अहिले? घरमा त बाबुरुमा मात्रै छ, मलाई कोही हुनुहुन्न। अनि तपाईँलाई चेक जाँच गर्नलाई कसले लानुहुन्छ काठमाडौँ? हजुर, म आफै जाने बाबुरुमा भएर। अनि ठिकै छ, म यसको बारेमा तपाईँको यदि रिपोर्ट छ भने तपाईँले मलाई चाहिँ इमेल गरिदिनु होला होइन। हाम्रो इमेल एड्रेस छ, म तपाईँलाई एसएमएस गरिदिउँला। tvkastamandop@gmail.com मा तपाईँले इमेल गरिदिनु होला तपाईँको त्यो जति पनि डकुमेन्टहरू। र म चितवनका प्रमुख जिल्ला अधिकारीजी हुनुहुन्छ होइन भट्टराई सर, म उहाँसँग कुरा गरेर प्रमुख जिल्ला अधिकारीसँग कुरा गरेर तपाईँलाई मैले केही यसको बारेमा केही तपाईँको बाटो खुल्ला गर्नु। साह्रै समस्या होइन, बेलुका भवन चाप्छ, साह्रै समस्या भयो। लकडाउन खोल्ने समय कहिले हो? अब हामीसँग काम गरेर खाने मान्छेलाई श्रीमान यहाँ हुनुहुन्न, विदेशतिर हुनुहुन्छ, साह्रै अप्ठ्यारो आपत्ति परेर म त यही मर्छु जस्तो हुन्छ। आज नि त्यस्तै भयो, त्यही भएर मैले तपाईँहरूलाई केही जानकारी गराउँ के भनेर हो। हुन्छ, ठिकै छ। तपाईँको रिपोर्ट हामी तपाईँको एउटा सही तपाईँले बोल्नु भएको छ भने तपाईँको जस्तै कि तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ चेक जाँच गर्न जान पाउनुहुन्छ। चेक जाँच गरेर चाहिँ म सिएमसीबाट भर्ना गरिदिनुमा निस्केको किन यहाँ हुँदैन भन्ने भयो। अनि सबैले गाली गरे, यहाँ पैसा मात्रै खर्च भयो, मुटु सम्बन्धी ठाउँमै जान पाएँ भन्ने भएर हो सर मलाई। ल ठिकै छ, तपाईँलाई मैले भोलिसम्म तपाईँले यसको जानकारी पाउनुहुन्छ र कुनै न कुनै म निकायमा कल गरेर यही नम्बरमा मेसेज गर्नु, यही नम्बरबाट कल आउँछ तपाईँलाई है त। हस् हस्, नमस्ते। र म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने जनताको आवाजमा तपाईँहरूले एकदम सही सत्य बोल्नु होला। यो मिडिया हो, सही सत्य बोल्नु होला, झुटो नबोलिदिनु होला म आग्रह गर्न चाहन्छु। र रासन पानी हुँदाहुँदै पनि झुट नबोल्नु होला, किनभने हामीले रासन जहाँ बाँड्न लगाएका थियौँ त्यो घरमा रासन चामलको बोरा देखिएको हाम्रो रिपोर्टरले हामीलाई खबर गरेका छन्। त्यस कारण म तपाईँलाई अहिलेदेखि नै सचेत गराउँछु। हेलो, नमस्ते। नमस्ते हजुर, कहाँबाट को बोल्नु होला? म काठमाडौँबाट बोलेको। हजुर, के थियो होला तपाईँको समस्या भन्नुहोस्। हजुर, कुन नम्बर, कुन वडा, के नाम भन्नुहोस् त? मेरो नाम दिलशोभा हो। हजुर, म चाहिँ यहाँ काठमाडौँमा। हजुर, मेरो म यहाँ माइती आइराखेको। हजुर, अनि मेरो घर बनेपा। हजुर, भनिसक्यो के थियो समस्या तपाईँको? तपाईँले टेलिभिजनको भोल्युम कम गर्नु न अलिकति, टेलिभिजनको भोल्युम कम गरिदिनु न अलिकति। हजुर, टेलिभिजनको भोल्युम कम गरिदिनु न, टेलिभिजनको भोल्युम। नभए अलिकति टाढा आएर बोलिदिनुहोस्। अब भन्नुहोस् तपाईँको समस्या के थियो, अलिक छिटो भनिदिनुहोस् त, छोटो भनिदिनुहोस् त। समस्या छैन, म त्यहाँ भनेको जानुपर्ने होइन, मेरो घर बनेको, म बच्चा छोडेर आएको। हजुर, म माइती आएको, आमा बिरामी छ माइती आएको। अस्ति 5 गते आएको, लकडाउन भयो, 11 गते मैले थाहै पाएन कि थाहा पाएन। ल ठिक, तपाईँ कति नम्बर वडामा? वडा नम्बर कति हो तपाईँ? हजुर, तपाईँ कति नम्बर वडा हो त्यहाँ? वडा कति नम्बर वडा हो त्यहाँ? वडा यहाँ कति वडा? ल तपाईँले एउटा कति 21 नम्बर वडा? ल ठिकै छ, म त्यहाँका वडा अध्यक्षसँग कुरा गरेर तपाईँलाई म कल गर्न लाउँछु है त। हुन्छ, हस्। तपाईँहरूले सकभर एउटा कोसिस चाहिँ के गर्नुहोस् भने वरपर पनि आफ्ना प्रतिनिधिहरूलाई पनि कल गर्ने कोसिस गर्नुहोस्। उहाँहरूलाई कल गरेर पनि यदि उहाँहरूले तपाईँहरूको आवाज सुन्नु भएन भने हामीलाई कल गर्नुहोस्। र हामीले पनि आखिर
यो समन्वय गर्ने भनेको त्यहाँका प्रमुख जिल्ला अधिकारीज्यूसँग, त्यहाँका मेयरसँग, त्यहाँका वडा अध्यक्ष र त्यहाँका प्रतिनिधिज्यूहरूसँग समन्वय गरेर तपाईँहरूलाई हामीले चाहिँ तपाईँको गन्तव्य पुर्याउने हो। त्यसै कारण चाहिँ एकपल्ट सकभर पहिला सुरु आफूलाई दुःख परेको छ भने त्यहाँ पनि एकपल्ट भन्ने कोसिस गर्नुहोस्। तपाईँको धेरै कल आइरहेको छ, कल कटिरहेको छ, नआत्तिकन आनन्दले कल गर्नुहोस् र इङ्गेज भएको बेलामा पनि कल गरिराख्नुहोस् र तपाईँको नम्बर अवश्य लाग्छ र अन्तिम घन्टी गइराख्ने जेलसम्म पनि कल गर्नुहोस्, त्यो बेलामा पनि मैले उठाउँछु। र अहिले जनताको आवाजमा 9863362979 को नम्बर खुल्ला गरिएको छ र तपाईँले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ र तपाईँलाई पीडा छ भने आफ्नो कुरा राख्नुहोस्। र अर्को कुरा के आएको थियो भने ग्यास छैन भनेर एक दुई ठाउँबाट कल पनि आएको थियो। तपाईँहरूसँग ग्यास छैन भने सिधा वडा अध्यक्षलाई कल गर्नुहोस्, वडा अध्यक्षज्यूले तपाईँको ग्यासको समस्या समाधान गर्नुहुन्छ। र यदि कसैले ग्यास दिनलाई आनाकानी गर्यो, ग्यास छैन भन्यो भने त्यसको लागि हामीलाई तुरुन्त हामीलाई कल गर्नु होला। हेलो नमस्ते, हेलो नमस्ते, हेलो नमस्ते, तपाईँको कल कटेको छ र तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु तपाईँहरूले कल गर्दाखेरि टेलिभिजनबाट अलिकति टाढा आएर बोल्नुहोस् या टेलिभिजनको भोल्युम कम गर्नुहोस् र तपाईँहरूले आफूले सोध्ने प्रश्न र तपाईँलाई भएको पीडा तुरुन्त र छिटो भनिहाल्ने गर्नुहोस्। र अब मैले एमसीआरबाट हाम्रो कृष्ण भाइले टाइम अफ भइसक्यो भन्ने कुरा यहाँ जानकारी प्राप्त भएको छ। यस्तै जनताको आवाज लिएर, तपाईँहरूको आवाज लिएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र आमाबुवाको आवाज लिएर भोलि फेरि यसै समयमा उपस्थित हुने बाचासहित म लगायत मेरा सम्पूर्ण एन्टायर टिमलाई बिदा दिनुहोस्। काष्ठमण्डप, राज्य टेलिभिजन र एस टेलिभिजन भनी हेर्दै गर्नुहोला। नमस्ते।